पाँच खपन नगरपालिकाको प्रमुख स्वास्थ्य केन्द्र भएकाले वार्षिक 10,000 बिरामीले यहाँबाट सेवा लिइरहेका छन्। खोप तथा अतिरिक्त सेवाका साथै 100 भन्दा बढी गर्भवतीलाई प्रसूति सेवा पनि केन्द्रले दिइरहेको तथ्याङ्क छ। तर केन्द्रमा जम्मा 11 जना स्वास्थ्यकर्मी छन्। स्वास्थ्यकर्मीको अभावमा यहाँको सेवा प्रभावित भइरहेको केन्द्रका जनस्वास्थ्य अधिकृत कोशराज श्रेष्ठ बताउँछन्। जति सेवाग्राहीहरूको संख्या छ, जति सेवाग्राहीहरू आउँछन्, त्यसको अनुपातमा स्वास्थ्य प्रदायकहरू स्वास्थ्यकर्मीहरू चाहिँ न्यून दरबन्दी र न्यून भएको कारणले गर्दाखेरि हामीले अझै पनि सेवाग्राहीलाई सोचे जस्तो भने जस्तो सरकारले चाहे जस्तो हामीले चाहे जस्तो गुणस्तरीय स्वास्थ्य सेवाहरू प्रभावकारी रूपमा गुणस्तरीय ढङ्गबाट प्रदान गरिन नरहेको अवस्थाहरू छ। सेवा प्रभावकारी सञ्चालनका लागि विभिन्न निकायहरूबाट सहयोग लिई उपकरणहरू जुटाएर सेवा उपचार चलिरहेको छ। केन्द्रमा पछिल्लो समय कम्प्युटर जडान गरी ल्याब प्रशासन र बिरामीको रिपोर्ट कम्प्युटरबाटै दिने व्यवस्था हुँदा काममा सहज भएको छ। त्योभन्दा आधुनिक तरिकाले जुन टेस्ट गर्यो त्यो टेस्ट मात्र यो कम्प्युटरबाट चट्ट हामी गरेर प्रिन्ट गरेर त्यसलाई हाइलाइट गरेर दिन्छौँ। त्यो टिकाउ पनि हुन्छ र बिरामीलाई राख्न पनि सजिलो हुन्छ। 2033 सालमा स्थापना भएको केन्द्र भौतिक साधन जेनतेन जुटाएर सञ्चालन गरिरहेको भए पनि न्यून दरबन्दीका कारण समस्या परिरहेको छ। कार्यालय सहयोगी सहित जम्मा 11 जना स्वास्थ्यकर्मी मात्र केन्द्रमा कार्यरत रहेका छन्। न्यून दरबन्दी भएका कारण 11 जना स्वास्थ्यकर्मी 24 घन्टा खटिन बाध्य भएका छन्। त्यस्तै भौतिक संरचना अभावमा एउटा कोठाबाट ECG, भिडियो एक्सरे, गर्भवती जाँच र परिवार नियोजन जस्ता सेवा दिइरहेको छ। मेघराज तामाङ, सङ्खुवा सभा।